थारू कल्याणकारी सभाको 23औं केन्द्रीय महाधिवेशनमा भर्खरै एउटा निकै रोचक नृत्य प्रस्तुत भएको छ। निकै आनन्द मनोरञ्जन सँगसँगै उहाँहरूले नाच्दै गर्दा ठुलो ठुलो स्टिकहरू प्रयोग भएको थियो, त्यो नाच्दा मैले अलिकति जोखिम पनि देखेँ। खासमा कहाँबाट आउनु भएको तपाईँहरू? हामी चाहिँ कावासोती 15 बरौली नवलपुरदेखि आएको। के भन्छ यो नाच? यो नाचलाई यो हामीले बोकेको चाहिँ घैला नाच भन्छ, घैला प्लस सानो स्टिक भन्छ यसलाई। यो चाहिँ खास गरी हामीले खेतमा जाँदाखेरि पानी लिएर जानुपर्छ नि त, हामी त थारू, अनि यसरी कमरमा बोकेर अनि टाउकोमा बोकेर लिएर जानुपर्छ, अनि त्यो लोप भइरहेको छ संस्कृति भनेर त्यसलाई चाहिँ हामी नाच बनाइदिएको के। त्यसलाई चाहिँ अब नाम चाहिँ हामीले सानो लट्ठी प्लस घैला नाम दिएछौँ के। अनि घैला त हामीलाई दैनिक जीवनमा प्रयोग हुने एउटा पानी बोक्ने भाँडो भयो, यो लट्ठी चाहिँ लट्ठी केको प्रतीक हो? यो चाहिँ खास गरी पहिला हाम्रो बाजे बजेहरू जङ्गलतिर जानुहुन्थ्यो, भैँसीहरू गाईहरू गोरुहरू चराउन त्यहाँ जङ्गली जनावरहरूको डर हुने के, आफ्नो सुरक्षाको लागि चलाउनु हुन्थ्यो यो आत्मरक्षाका लागि प्रयोग गर्ने एउटा स्टिकलाई पनि नृत्यमा। त्यसलाई चाहिँ लोप भइरहेको छ भनेर त्यसलाई हामीले बाजाको तालमा नृत्य बनाइदिएको के। त्यसरी घैला प्लस यो ठुलो लट्ठी हजुर। अनि यी गरगहनाहरू त आफ्नै एउटा मौलिक पहिचान अन्तर्गत एउटा परम्परागत यिनी गरगहनाहरू पऱ्यो होइन, यो सिक्नु चाहिँ कसरी सिक्नुहुन्छ? सिक्न चाहिँ अब हामीले त्यो बाजाको ताल जुन हुन्छ नि ढोलकको, त्यो ढोलकलाई मनमा राखेर यसरी गर्दा अनि मिल्छ भनेर त्यो आफैले लाग्यो तालिम गर्न। त्यो हामीलाई सुरुमा सिक्दा त हामीलाई 1 हप्ता लाग्यो, अनि पछिबाट स्टेपहरू चाहिँ हामी आफैले थपेको त्यो बाजालाई स्मरण गरेर, अनि त्यसपछि आफै ताल घैला नाच्ने क्रममा यो खस्दैन छैन, त्यस्तो त अहिलेसम्म भएको छैन सर। के छ यसमा शक्ति? पानी राखिन्छ के अरे, खास गरी अहिले चाहिँ पानी छैन। यो चाहिँ शोभायात्रा निकाल्दाखेरि चाहिँ हामीले पानी राख्छौँ, अनि यतिकै नाच्दाखेरि चाहिँ खाली नै हुन्छ, फुल मात्रै हुन्छ, कलशको रूपमा मात्रै लिने गर्छौँ हामीले यसलाई। त्यही त यो महाधिवेशनलाई एक हिसाबले निकै सुन्दर बनाउनका लागि यो सुन्दर नृत्य प्रस्तुत गर्नुभयो, यसै गरी कहाँ कहाँ जानुभएको छ यो नाचले कतै ठुलो कार्यक्रम अथवा प्रतियोगिताहरूमा के पुरस्कृत भएको छ कि छैन? छ, त्यस्तो त पुरस्कारै त ल्याएको छैन सर, चौथासम्म भएको छ। यता फेवा आइडियल पोखरामा गएको थियौँ, त्यहाँ चाहिँ अब आफ्नो मान्छे नभएर हो कि के हो है, आफ्नो पहुँच पुगेन त्यहाँ। कल्चरलाई त एकदम मन परायो त्यहाँका जनताहरूले, तर आफ्नो मान्छे नभएपछि यस्तै हुँदो रहेछ सायद है। अनि पोखरा गयौँ, अनि त्यसपछि यहीँ स्थानीयमा पनि लगभग प्राइज लिएर आएको हुन्छौँ सर। हजुर, कतिजना पुरुष कतिजना महिला चाहिन्छ यसमा? यसमा महिला चाहिँ 12 जना घैलामा मात्रै, अनि ठुलो लट्ठीमा चाहिँ हामी 20 जना नाच्छौँ, अनि पुरुष चाहिँ हामीलाई बजाउन मात्रै चाहियो 2 जना। हजुरको नाम के हो? मेरो नाम सावित्री महत। हुन्छ, सबैलाई धन्यवाद, मिठो प्रस्तुति देखाइदिनु भयो है त।